Pagbabasa tamang sa mga sekretar kapag bagong mundo si Indra Bahadur Tamanju. Okay, one more yan kay Orko Orsinay Amat Pagbona Sanju. Dibaw tamang Gerung Kubet ka Pramukh Salahkar si Ram Tamanju Lai Bon. Atiti ko asad gawin ko rin muna, hagi ko doon ko na Sanju. औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि साथमा विशेष अतिथिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु कलश दियोमा कलशमा दियो बालेर आजको यस कार्यक्रमको शुभारम्भ गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल तामाङ गेरुङका केन्द्रीय अध्यक्ष श्री मोहन गोलेजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु. हाम्रो देशको राष्ट्रगान बाटोमा कार्यक्रमलाई औपचारिक सुरुवात गर्ने अवसरमासु त्यसको लागि यहाँ सबैले साथ दिनुहुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु. राष्ट्रगानबाट कार्यक्रमको औपचारिक उद्घाटन हुँदैछ. नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुर्मान खिजी, यसै गरी सगरमाथा आरोही प्रथम महिला सगरमाथा आरोही हुनुहुन्छ क्यान्टी माया तामाङ, यसै गरी सोह्र पत्रको सगरमाथा आरोहन पेम्बा शेर्पाजुलाई आज हामी आजको यस कार्यक्रम मार्फत अभिनन्दन गर्ने तयारीमा छौँ. उहाँहरूलाई म अब संयुक्त रूपमा अभिनन्दन गरिदिनु हुनका लागि दोसल्ला उडाएर अभिनन्दन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभा अध्यक्ष नेपाल प्रवासी तामाङ समाज कतारका अध्यक्ष श्री तीर्थ तामाङज्यू, साथमा आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल तामाङ घेरुङका केन्द्रीय अध्यक्ष श्री मोहन गोलेजीलाई म संयुक्त रूपमा उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु. जुन अभिनन्दन हुँदै हुनुहुन्छ तामाङ समुदायको यस्तो व्यक्तित्व जसलाई चाहिँ पुस्तो पुस्ताले याद गरिनेछ. तामाङ समुदायको लागि एउटा गौरवको पात्र, साँच्चै नै तामाङ समुदाय गौरवान्वित बनाइएको छ जुन व्यक्तित्वहरूबाट उहाँलाई हामी आजको यस कार्यक्रममा सम्मान गर्न गइरहेका छौँ. हामी आजको यस कार्यक्रम मार्फत सम्मान गर्न गइरहेका छौँ, साथमा उहाँलाई दोसल्ला, साथमा ताम्रा पत्र पनि रहेको छ. त्यसका लागि उहाँलाई सम्मान अभिनन्दन गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि दिउँ.
नेपाल तामाङ खेलकुद केन्द्र अध्यक्ष साथमा कार्यकर्ता सभाध्यक्ष नेपाल प्रवासी तामाङ समाजका कतारका अध्यक्ष श्री तीर्थ तामाङजीलाई म संयुक्त रूपमा हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री गुणमान घिसिङज्यू उहाँलाई ताम्रपत्र साथमा दोसला रहेको छ। उहाँको ताम्रपत्र यस प्रकार रहेको छ। श्री गुणमान घिसिङज्यू सुनपाती सुनपाती गाउँपालिका चार रामेसा तपाईँले नेपाल सरकार विद्युत प्राधिकरणको कार्यकारी निर्देशक जस्तो गरिमा भए ओहोरामा रहेर देशमा वर्षौँदेखि जटिल समस्याको रूपमा कायम रहेको लोड सेडिङलाई आफ्नो कुशल व्यवस्थापनको क्षमताबाट मुक्त गराई सिङ्गो राष्ट्रलाई उज्जवल बनाउन उज्यालो बनाउन सफल हुनुभएकोले यहाँले राष्ट्र र नेपाली जनताको परिवर्तन समृद्धि एवं विकासका साथै तामाङ समुदायको समेत श्री उच्च राख्न पुर्याउनु भएको ऐतिहासिक योगदानको कदर गर्दै नेपाल प्रवासी तामाङ समाज प्रकारको तर्फबाट यो अभिनन्दन पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि तपाईँ आफ्नो जातिको उत्थानका साथै देश र जनताको सेवामा समर्पित भई रहनुहुनेछ भने अपेक्षाका साथ तपाईँको सफल अनि उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष नेपाल प्रवासी तामाङ समाज कतार श्री तीर्थ तामाङ, श्री मोहन गोली प्रमुख अतिथि, अध्यक्ष नेपाल तामाङ गेरुङ, यसै गरी महासचिव नेपाल प्रवासी तामाङ समाज कतार कमल लोचन तामाङ, पक्कै पनि उहाँले पुर्याउनु भएको समाजले पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँलाई आजको यस कार्यक्रम मार्फत दोसल्ला साथमा ताम्रपत्र हस्तान्तरण गरेर अभिनन्दन गर्दैछौँ हामी। उहाँलाई चाहिँ आजको यस कार्यक्रमका सभा अध्यक्षको हातबाट ताम्रपत्र साथमा दोसल्ला ओढेर अभिनन्दन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। निकै नै उहाँले गर्नुभएको कार्य एकदमै प्रशंसनीय छ। वर्षौँदेखि नेपाली जनताले भोग्दै आएको लोड सेडिङको मागलाई मुक्त गराएर उज्यालो नेपाल अभियानलाई साकार पार्नमा उहाँको निकै ठुलो भूमिका रहेको छ। साथमा उहाँले पुर्याउनु भएको योगदानलाई समाजप्रति देश र जनताप्रति उहाँले पुर्याउनु भएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै नेपाल प्रवासी तामाङ समाज कतारले आजको यस कार्यक्रम मार्फत उहाँलाई दोसल्ला साथमा ताम्रपत्र मार्फत अभिनन्दन गरिएको छ। आगामी दिनहरूमा यस्तै गरी नै सफलताको शिखरमा छुँदै जाओस्, समाज र जनताको साथमा जनताको पक्षमा निरन्तर लागिरहन सफल रहन् भन्ने कामना पनि गर्न चाहन्छु। यसै गरी हामी अब अर्को यस्तो पात्रलाई बोलाउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ प्रथम तामाङ महिला सगरमाथा आरोही हुनुहुन्छ, जसले तामाङ समुदायमा एउटा इतिहास कायम गर्नुभएको छ। प्रथम हुनुहुन्छ उहाँ तामाङ समुदायबाट महिला सगरमाथा आरोही, जसले तामाङ समुदायको नामलाई उच्च बनाउन सफल पार्नुभएको छ। श्री कान्छी माया तामाङजीलाई हामी यो ताम्रपत्र हस्तान्तरण गर्न चाहन्छौँ। उहाँको ताम्रपत्रको विवरण यस प्रकार रहेको छ। नेपाल प्रवासी तामाङ समाज कतार श्री कान्छी माया तामाङ पाँच पोखरी थाङपाल गाउँपालिका चार सिन्धुपाल्चोक, तपाईँले मिति 2074 साल जेठ 5 गतेका दिन विश्वको अग्लो शिखर सगरमाथाको साहसपूर्वक सफल आरोहण गरी तामाङ समुदायको पहिलो महिला सगरमाथा आरोहीको इतिहास रचेर विश्वकै तामाङ समुदायको प्रतिष्ठा र शिर उच्च राख्न सफल हुनुभएको हुनाले तपाईँको गौरवपूर्ण साहसिक कार्यको उच्च कदर गर्दै नेपाल प्रवासी तामाङ समाज कतारको तर्फबाट हार्दिक बधाईसहित यो अभिनन्दन पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि तपाईँ आफ्नो जातिको उत्थानका साथै देश र जनताको सेवामा समर्पित भइरहनुहुनेछ भने अपेक्षाका साथ तपाईँको सफल अनि उज्जवल भविष्यको कामना गर्दछौँ।
श्री तीर्थ तीन तामाङ अध्यक्ष नेपाल प्रवासी तामाङ समाज अस्पताल मोहन गोली प्रमुख अतिथि अध्यक्ष नेपाल तामाङ खेरुङ कमल युञ्जन तामाङ महासचिव नेपाल प्रवासी तामाङ समाज अस्पताल उहाँलाई आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल तामाङ खेरुङका केन्द्रीय अध्यक्ष श्री मोहन गोलेज्यूको हातबाट अभिनन्दन साथमा ताम्रा पत्र हस्तान्तरण गरिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कान्छी माया तामाङ जसले सगरमाथा आरोहण गरेर साहसपूर्वक एउटा इतिहास कायम गर्न सफल हुनुभएको छ। तामाङ समुदायबाट पहिलो महिला प्रतिनिधि सगरमाथा आरोही हुनुहुन्छ उहाँ, जसले तामाङ समुदायको नामलाई उच्च पार्नको लागि भूमिका खेल्नुभएको छ। यहाँको आगामी दिन सफल रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। यसै गरी अर्को हुनुहुन्छ, यसै गरी अर्को आजको यस कार्यक्रमको कार्यक्रम मार्फत सम्मान हुने व्यक्तित्व हुनुहुन्छ पेम्बा दोर्जे शेर्पा। उहाँ 16 पटक समाज सगरमाथा आरोही हुनुहुन्छ भने सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण तथा 3 पटक बिना अक्सिजन सगरमाथा आरोहण गरी गिनिज बुकमा नाम लेख्न सफल समेत हुनुभएको व्यक्तित्व हुनुहुन्छ पेम्बा शेर्पाज्यू। यहाँलाई पनि हामी यो अभिनन्दन गर्नको लागि ताम्रपत्र मार्फत सम्मान गर्ने तयारीमा छौँ। उहाँको ताम्रपत्रमा लेखिएको विवरण यस प्रकार रहेको छ, नेपाल प्रवासी तामाङ समाज अस्पताल श्री पेम्बा दोर्जे शेर्पा गौरीशङ्कर एक दोलखा विभिन्न समयमा धेरै पटक बिना अक्सिजन विश्वको सर्वोच्च शिखर सगरमाथाको साहसपूर्वक सफल आरोहण गरी गिनिज बुकमा आफ्नो नाम लेखाउन सफल भए। विश्व कीर्तिमान राखी आदिवासी जनजाति समुदायका साथै सिङ्गो नेपालीको नाम विश्वमा उच्च राख्न सफल हुनुभएकोले तपाईँको साहसिक कार्यको उच्च कदर गर्दै नेपाल प्रवासी तामाङ समाज अस्पतालको तर्फबाट हार्दिक बधाईसहित यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि तपाईँ आफ्नो जातिको उपाधिका साथै देश र जनताको सेवामा समर्पित भइरहनुहुनेछ भने अपेक्षाका साथ तपाईँको सफल अनि उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष तीर्थ तीन तामाङ नेपाल प्रवासी तामाङ समाज अस्पताल प्रमुख अतिथि श्री मोहन गोली अध्यक्ष नेपाल तामाङ खेतुङ महासचिव कमल गुरुजन तामाङ नेपाल प्रवासी तामाङ समाज अस्पताल उहाँको ताम्रपत्र साथमा उहाँलाई अभिनन्दन गरिदिनुका लागि आजको यस कार्यक्रमका विशेष अतिथि माननीय सांसद श्री दिलमा पाखरिनजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ 16 पटकको सगरमाथा आरोही हुनुहुन्छ, आदिवासी जनजाति समुदाय शेर्पा समुदायबाट हुनुहुन्छ उहाँ। सबैभन्दा छोटो समयमा पनि उहाँले सगरमाथा आरोहण गर्नुभएको छ भने उहाँ 3 पटकसम्म बिना अक्सिजन सगरमाथा आरोहण गरी गिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्व हुनुहुन्छ। आगामी कार्यका आगामी दिनहरू यहाँको सफल रहोस् भने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सम्पूर्ण अतिथि प्रमुख अतिथि विशेष अतिथिहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु म। साथमा आज अभिनन्दन हुनुभएका सम्पूर्णलाई बधाई, साथमा उहाँको आगामी कार्यकाल सफल रहोस् भन्ने कामना गर्दै अब पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यलाई जोडेर यस क्रममा आजको यस कार्यक्रम मार्फत अभिनन्दन हुनुभएका व्यक्तित्व हुनुहुन्छ, उहाँसँग समय निकै कम रहेको हुनाले उहाँ व्यस्त समयको बावजुद पनि यहाँ पाल्नु भएको छ। उहाँसँग समय निकै नै कम रहेको भन्ने यहाँले हामीलाई जानकारी पाएकोले उहाँको मन्तव्यलाई म यहाँनिर जोड्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी अधिकृत श्री गुरुमान गुरुजीलाई केही मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस कार्यक्रमका सभापतिजी, प्रमुख अतिथिजी, विशेष अतिथि निर्माण पार्टीज्यू अतिथिज्यू
नमस्कार तपाईलाई आज यो कतार समाज तामाङ समाज कतारले सम्मानित हुन पाएकोमा धेरै खुसी लागेको छ। यहाँहरूलाई धेरै धन्यवाद छ। वास्तवमा मलाई धेरै देशहरूबाट सम्मानको लागि पटक पटक निमन्त्रणाहरू आइरहन्थ्यो। कतार समाजबाट पनि आएको थियो। दुबईदेखि लिएर अस्ट्रेलिया अमेरिका धेरै ठाउँबाट अहिले पनि पटक पटक आइरहेको हुन्छ। तर मैले मेरो समयको व्यस्तताले मैले धेरै ठाउँमा जान सकेको छैन। हाम्रो मन्त्रीसँग म हङकङमा चाहिँ एकचोटि गएको एक दिनको लागि, त्यसपछि म अन्त कतै गएको छैन। आज कता समाजले यहीँ आएर जुन हिसाबले सम्मान गर्नुभयो त्यसको लागि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा कतारमा अस्ति मात्रै म नर्वेमा एउटा अफिसियल काम थिएँ, दुई दिनको लागि जाँदाखेरि कतार एयरपोर्टमै हाम्रो धेरै नेपाली भाइ बहिनीहरू हुनुहुँदैछ। त्यहाँ भेटेको छु। उहाँले त्यहाँ पनि राति करिब 2 बजे उहाँले भेटेर धेरै नै आत्मीयता प्रकट गर्नुभयो। वास्तवमा नेपालमा हामीले धेरै ठुलो काम गरेको त होइन, यो वास्तविक नेपालीलाई लोड सेडिङ अन्त्य हुनुपर्ने भनेको एउटा नेपालभित्र हुनुपर्ने र लोड सेडिङ अन्त्य गर्नु भनेको राज्यको दायित्व र त्यहाँ नेतृत्व गर्ने कार्यकारी प्रमुखको पनि दायित्व थियो। त्यो दायित्वमा मैले केही प्रयास थपेर यो सफलता हासिल गरेका हुन्। यो यसरी रोशनी अन्तले धेरै क्षेत्रमा धेरै प्रगति आएको छ। त्योभन्दा ठुलो उपलब्धि चाहिँ म के मान्छु भने, नेपालमा केही पनि हुँदैन एउटा नकारात्मक सोच धेरै जसो नेपालमा केही हुन सक्दैन। एउटा निराशाको रूपमा एउटा आशाको जुन किरण छाएको छ केही हुँदो रहेछ, केही गर्न सकिँदो रहेछ। अप्ठ्यारोको बिचमा पनि, क्राइसिसको बिचमा पनि हामी केही गर्न सक्दो रहेछ, हामी नै केही म्यानेज गर्न सक्छौँ भन्ने एउटा सकारात्मक सोच चाहिँ नेपालीको बिचमा, हरेक नेपालीको बिचमा जुन आएको छ। तमा हामीले एउटा कार्यकारी प्रमुखको हैसियतले धेरै काम एक्लैले गर्न सकिँदैन, एउटा टिम वर्कको एउटा टिम वर्क कसरी सञ्चालन गर्ने भन्ने विषय एउटा सरकारको नेतृत्व, मन्त्रालयको नेतृत्वदेखि लिएर तल्लो तहको कर्मचारी समेतको एउटा ठुलो टिम छ। त्यो टिमलाई एउटा उत्साहित बनाउने, मोटिभेट गर्ने काम चाहिँ विभिन्न सेक्टरबाट भएको छ। वास्तवमा यो सफलता मैले एउटा सामूहिक सफलता भनेको छु सबैतिर। यो एउटा कुनै व्यक्तिले भन्दा पनि एउटा सामूहिक रूपमा यो सफल भएको छ, भएका छन्। किनभने उपभोक्ताबाट जुन किसिमको सपोर्ट, जुन किसिमको चाहिँ उत्साह हामीलाई जागरण दियो, त्यो हाम्रो टिमको लागि ठुलो चाहिँ एउटा मोटिभेसन फ्याक्टर भयो र त्यसले पनि ठुलो काम गरेको छ। र लोड म्यानेजमेन्ट, यो जुन माग व्यवस्थापनमा हामी नेपाली जनताबाट जुन किसिमको सपोर्ट भएको छ, त्यसले हाम्रो व्यवस्थापनको लागि अझ ठुलो चाहिँ योगदान गर्यो। तपाईँको नानी यो सामूहिक प्रयास हो। नेपाली जनता एउटा के हो भने लोड सेडिङ हुँदैन भनेपछि त्यति उत्साहित भयो,
हामीले यो गरौँ भन्दाखेरि हामीलाई सपोर्ट गर्न सबै तयार भए र त्यो पनि एउटा उपलब्धिको हाम्रो महत्त्वपूर्ण कडी थियो। त्यही हुनाले धेरै काम गर्न बाँकी छ, धेरै काम यो क्राइसिस म्यानेजमेन्ट मात्रै हो, हामीले त्यो एउटा सङ्कटकालीन व्यवस्थापन गरेका हौँ। आज देशभरि लोड सेडिङ छैन, नेपालभरि लोड सेडिङ छैन, अहिले हामी वर्षायाम सुरुमै पनि हुन लागेको छ। अब तर के हो भने हिजो 12-15 घन्टा लोड सेडिङ हुँदाखेरि 1 घन्टा 1.5 घन्टा यो ट्रिपिङ भयो, सिस्टम भयो, टेक्निकल प्राविधिक समस्या आयो भने थाहा नै हुँदैन। तर आज चाहिँ के हो भने लोड सेडिङ हुँदैन भनेपछि सिस्टम जाँदाखेरि, ट्रिपिङ हुँदाखेरि प्राविधिक समस्या आएर कति जाँदा पनि लोड सेडिङ भयो भन्ने जुन गुनासाहरू आउँछन् त्यो मात्रै हो। तर हामीले सप्लाई नपुगेर लोड सेडिङ गरेको छैन, देशभरि लोड सेडिङ छैन, तर तराईका केही ठाउँहरूमा सप्लाई गिराइदियो भने प्राविधिक कारणले, प्राविधिक कारणले तपाईँको ट्रान्सफर्मरको लोड पुग्दैन, क्यापासिटी पुग्दैन, लाइनको क्यापासिटी पुग्दैन, त्यो लोकल रूपमा केही ठाउँमा काट्नुपर्ने बाहेक सप्लाई नपुगेर लोड सेडिङ छैन, देशभरि नै छैन। त्यो हुनाले मेजर सहरहरूमा त हामीले 21 सिजनमा पनि लोड सेडिङ अन्त्य गर्न सफल भयौँ। यसलाई निरन्तरता दिने नै हाम्रो अहिलेको च्यालेन्ज हो। अहिलेको चुनौती भनेकै यो लोड सेडिङ अन्त्यको अवस्था सधैँ राख्नु हो, यो अन्त्यको अवस्था अब सधैँ रहन्छ भन्ने हो। त्यो भएको हुनाले यसमा हामी निरन्तर लागिरहनुपर्ने छ र नेपाललाई एउटा विद्युतमा आत्मनिर्भर बनाउने, नेपाललाई नेपालको जलस्रोतबाट, नेपाली जनताको लगानीबाट नेपालको विद्युत उत्पादन गरेर आत्मनिर्भर बनाउने र सबै नेपालीको लगानी विद्युतमा, जल विद्युतमा लगानी गर्ने, स्वदेशमा बस्ने विदेशमा बस्ने सबै नेपाली जनताको विद्युतमा लगानी गर्ने कार्यक्रम नेपाली नेपालको पानी जनताको लगानी भनेर हामीले ल्याइरहेका छौँ। धेरै राम्रा प्रोजेक्टहरू अगाडि बढाउन खोजिरहेका छौँ। त्यसमा हामी भविष्यमा यो कार्यक्रमलाई इफेक्टिभ हिसाबले इम्प्लिमेन्टेसन गर्नेछौँ। यसमा तपाईँहरू पनि सहभागी हुनुहोला र यति भन्दै म आज विशेष एउटा गृह मन्त्रालयको एउटा मिटिङ पनि छ र मेरो अलिकति टाइमको व्यवस्थाले पनि यो अफिसियल टाइममा जुन शुक्रबार भएको थियो अफिसियल टाइममा मलाई धेरै गाह्रो भएको हुनाले उहाँहरूलाई अलिकति रिक्वेस्ट पनि गराएको थिएँ, अलिक छोटो गरिदिनुहोला भनेर तपाईँहरूसँग फेरि पनि भन्ने चाहिँ हामी प्रयासमा हुन्छौँ र यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरेर म आज हाम्रो सगरमाथा आरी बहिनी, कान्छी बहिनी, हाम्रो भाइ शेर्पा भाइ जुन हिसाबले सगरमाथा आरोहण गर्नुभएको छ, उहाँको उत्साह, उहाँको जुन मिसन गरिरहेलाई हामीले सम्मान गर्नुपर्छ, जुन सम्मान गर्नुभएको छ उहाँहरूको सम्मान चाहिँ महत्त्वपूर्ण छ। उहाँलाई धेरै धेरै बधाई, धन्यवाद दिन चाहन्छु, धन्यवाद। धेरै धेरै धन्यवाद, सम्माननीय व्यक्तित्व हुनुहुन्छ उहाँ, आफ्नो मन्त्रीको लागि धेरै धेरै धन्यवाद भन्दै म यहाँनिर उहाँ बाहिर लाग्नुभन्दा अगाडि केही भन्न चाहन्छु। हजुर, यही बिचमा हाम्रो आजको यस कार्यक्रममा अभिनन्दन हुनुभएका व्यक्तित्वज्यूहरूलाई गुरुङ समाजका तर्फबाट पनि कला लगाएर जुन सम्मान गर्ने भन्ने रहेको हुनाले अभिनन्दन हुनुभएका व्यक्तित्वज्यूहरूलाई कला मार्फत सम्मान गरिदिनुका लागि गुरुङ समाजका उपाध्यक्ष श्री भाइकाजी गुरुङजीलाई म अनुरोध गर्न चाहन्छु। तपाईँलाई पनि धेरै खिच्नु है फोटो त्यहाँ।
थालो नि तपाई जानु तपाई जानु नेपाल प्रवासी कामरेड समाजको आयोजनामा आयोजित अभिनन्दन सम्मान साथमा आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा सम्बन्धी आजको यस कार्यक्रममा केही महत्त्वपूर्ण व्यक्तित्वहरू आजको यस कार्यक्रममा सम्मानित हुनुभएको छ। नेपाललाई उज्यालो बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री गुरुमान सिंहज्यू आजको कार्यक्रमबाट सम्मानित हुनुभएको छ। यसै गरी प्रथम महिला कामन सगरमाथा आरोही हुनुहुन्छ। कान्छी माया तामाङ उहाँ पनि आजको यस कार्यक्रमबाट सम्मानित हुनुभएको छ भने 16 पटकसम्म सगरमाथा आरोहण, त्यसमा पनि सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण र 3 पटक बिना अक्सिजन सगरमाथा आरोहण गरी दिनेश बुकमा नाम लेखाउन सफल पेम्बा शेर्पा आजको यस कार्यक्रम मार्फत 3 जना महत्त्वपूर्ण व्यक्तित्व सम्मानित हुनुभएको छ। उहाँहरूको बारेमा जति बोले पनि सायद समय हुन सक्छ। तामाङ समुदाय गर्वको पात्र हुनुहुन्छ उहाँहरू। साथमा उज्यालो नेपाल अभियानमा जो पुर्याउनु भएको छ योगदान, उहाँको योगदानलाई हामी निकै नै कदर गर्दै आजको यस कार्यक्रमबाट उहाँलाई सम्मानित गरिएको हो। नेपाल लोड सेडिङको दलदलमा पसिरहेको समयमा जुन खालको एउटा चमत्कारिक रूपमा 18 घन्टाको लोड सेडिङ हटाएर पुरै उज्यालो नेपाल ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक गुरुमान सिंह साथमा साहसी नारीको एउटा इमेज बनाउँदै तामाङ समुदायबाट प्रथम महिला सगरमाथा आरोही कान्छी माया तामाङ, यसै गरी आदिवासी जनजाति समुदायकै तर्फबाट 16 पटकसम्म सगरमाथा आरोहण गर्न सफल, यसमा पनि छोटो समयमा अर्को सगरमाथा आरोहण गरी दिनेशमा नाम लेखाउन सफल हुनुभएको छ। पेम्बा शेर्पा उहाँले एकजना सम्मानित हुनुभएको छ। उहाँको आगामी दिन सफल होस्, आगामी कार्यकाल सफल होस् भन्ने शुभकामना साथमा बधाई पनि भन्न चाहन्छु। अब धेरै पिण्ड गरौँ भेट्यो फाइभ डी रहेछ होइन वाङ्जु त्यो बाइक बनाएर आएको छ होला ग्यारेजमा, ग्यारेजमा छ वाङ्जु बाइकमा बनाए बाइक बनाएर होला बाइक लिएर आएको होला उतोबाट खिच्ने एउटा रा सर डोकोतिर गएर खिच्ने।